हजुर म अहिले स्विजरल्यान्डको जिनेभामा छु र सरप्राइजिङली हाम्रो स्वयम्भूको यहाँ पेन्टिङ देख्न सक्नुहुन्छ, भगवान् बुद्धको पनि देख्न सक्नुहुन्छ, मलाई खुसी लाग्छ। र हजुरलाई थाहा नै छ हामीले युरोपका नेपाली पसल, नेपाली होटल, नेपालीहरू बस्ने आफ्नो अफिसहरूमा चाहिँ बुद्ध वाज बर्न इन नेपालको यो होर्डिङ बोर्ड टाँस्ने, स्टिकर टाँसेर चाहिँ भगवान् बुद्धको चाहिँ भ्रमहरू हटाउनको लागि यो अभियान चलाएको छौँ। र यसै क्रममा अहिले भर्खरै हामीले एउटा रेस्टुरेन्टमा वेलकम टु नेपाल द बर्थ प्लेस अफ लर्ड बुद्ध भनेर यो रेस्टुरेन्टमा हामीले चाहिँ एउटा ब्यानर टाँसेको छौँ। त यो जेनेभा एउटा चाहिँ एकदमै चर्चित यो पर्यटकीय स्थल हो र यसरी चाहिँ हामीले नेपाली रेस्टुरेन्टहरूमा चाहिँ वेलकम टु नेपाल द बर्थ प्लेस अफ लर्ड बुद्ध भनेर लेख्न सकेमा के हुन्छ भन्दाखेरि यहाँ आउनुहुने पर्यटकले कमसेकम भगवान् बुद्धको जन्म चाहिँ नेपालदेखि बाहेक अरू ठाउँमा भएको होइन है, नेपालमै भएको भन्ने सन्देश जान सक्छ भनेर हामीले युरोपमा रहेका नेपालीहरूको हरेक रेस्टुरेन्ट, पसल, होटलहरूमा चाहिँ यसरी चाहिँ बुद्धको ब्यानर टाँस्दै आइरहेको छौँ र यसै सिलसिलामा मैले भर्खरै हामी टाँस्यौँ। नट ओन्ली द्याट, त्योदेखि बाहेक हामीले यसरी चाहिँ युरोपमा रहेका नेपाली पसलहरू, होटलहरू र त्यस्तै रेस्टुरेन्टहरूमा चाहिँ हामीले बुद्धको एउटा स्टिकरहरू पनि टाल्ने अभियान चलाएको छौँ र यसै सिलसिलामा चाहिँ मैले अहिले भर्खरै हजुरलाई देख्न सक्नुहुन्छ कि यसमा के लेखिया छ भन्दाखेरि लेट्स करेक्ट द फल्स इन्फर्मेसन अफ बुद्धज बर्थ प्लेस र यसरी चाहिँ हामीले बुद्ध वाज बर्न नेपाल, बुद्धको जन्म बारे फैलाएको भ्रम छिरौँ भनेर यो अब म यो ढोकामा टाँस्छु है। र हाम्रो यहाँ के हुन्छ भन्दाखेरि जेनरली यसरी चाहिँ हामीले यहाँ आउने यसरी चाहिँ नेपालीहरूको रेस्टुरेन्टहरूमा, होटलहरूमा चाहिँ यसरी चाहिँ टाँसिँदाखेरि चाहिँ यहाँ आउने पर्यटकले चाहिँ भगवान् बुद्धको जन्म चाहिँ नेपालमै भएको भन्ने सन्देश जान सक्छ भन्ने हामीले प्रयास गरेका छौँ चाहिँ भगवान् बुद्धको जन्म चाहिँ नेपालमै भएको भन्ने सन्देश जान सक्छ भन्ने हामीले प्रयास गरेका छौँ। र युरोपमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइहरूलाई चाहिँ म यही निवेदन गर्न चाहन्छु कि हजुरहरूले चाहिँ आफ्नो होटल, आफ्नो रेस्टुरेन्ट तथा आफ्नो पसलहरूमा यसरी चाहिँ बुद्धको ब्यानर अनि चाहिँ स्टिकरहरू टाँसिदिनु होला। नट ओन्ली द्याट, विशेष गरी युरोपमा रहेका सम्पूर्ण नेपाली दाजुभाइहरूले चाहिँ आफ्नो आफ्नो यातायातका साधनहरूमा पनि यसरी स्टिकरहरू टाँसिदिनु भने कमसेकम भगवान् बुद्धको जन्म नेपालदेखि बाहिर भएको भन्ने यस्तो भ्रमहरू चिन्न सक्छौँ। र मैले भनिहालेँ कुरो आफ्नो आफ्नो यातायातका साधनहरूमा पनि यसरी स्टिकरहरू टाँसिदिनु भने कमसेकम भगवान् बुद्धको जन्म नेपालदेखि बाहिर भएको भन्ने यस्तो भ्रमहरू चिन्न सक्छौँ। र मैले भनिहालेँ कुरो धर्मको होइन, कुरो मातृभूमिको हो, किनभने नेपाललाई संसारमा चिनाउने भनेकै भगवान् बुद्धको देश, सगरमाथाको देश अनि वीर गोर्खालीको देश भन्ने नै हो। तर जुन प्रकारले भगवान् बुद्धको बारेमा, जन्मबारे चाहिँ जुन किसिमको एउटा चाहिँ भ्रम छ, यसले गर्दाखेरि तपाईँ हाम्रो राष्ट्रियतामा असर पर्छ कि पर्दैन भनेर अब प्रत्येक नेपाल र नेपालीहरूले सोच्नुपर्ने बेला आइसकेको छ। आउनुहोस् हामी सबैजना मिलेर यो सन्देश संसारलाई पुऱ्याउँ र भनौँ लर्ड बुद्ध वाज बोर्न इन नेपाल।